नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सबै उपाय अपनाएर अविलम्ब मल उपलब्ध गराउन सरकारलाई प्रतिनिधि सभाको निर्देशन। संसदको नियमित छलफल रोकेर भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल। 14औं महाधिवेशन सकिएको 6 महिनाभित्र छुट्टै नीति महाधिवेशन गर्ने कांग्रेसको निर्णय अझै पूरा भएन। संघ र प्रदेशको चुनाव अगाडि नीति महाधिवेशन हुनेमा कांग्रेस नेताहरू नै सशंकित। प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा बोलाउने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय। आसन्न अमेरिका भ्रमण र नेपालको परराष्ट्र नीतिबारे छलफल हुने। पटक पटक बन्दै र भत्कदै गरेको वाम एकताको चर्चा फेरि चुलियो। प्रदेश र संघको निर्वाचनसम्ममा वाम गठबन्धनकै रूप लिन सक्छ कि भन्ने आंकलन। सडक विभागको लापरवाहीका कारण पृथ्वी राजमार्ग बासिन्दा यात्रुले ज्यान गुमाउनु परेको गृहमन्त्री खाँडको भनाई। नेपालको भू बनोटका कारण विपदको जोखिम उच्च। नाइजेरियाको उत्तर पश्चिमी राज्य जाम्फाराको सडकमा बन्दुकधारीद्वारा 40 जना यात्रुहरूको अपहरण। पहिचान र उद्धार गर्न संयुक्त सुरक्षा अभियान जारी। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा आज नेपाल र ओमान बीच प्रतिस्पर्धा हुँदै नेपाल पहिलो जितको खोजीमा। अब समाचार विस्तारमा। किसानका लागि मल उपलब्ध गराउनका लागि सम्भव सबै उपाय अपनाएर अविलम्ब मल उपलब्ध गराउन प्रतिनिधि सभाले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकले सर्वसम्मतिले सरकारलाई मल उपलब्ध गराउने सबै उपाय अपनाउन निर्देशन दिएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रमुख प्रतिपक्ष एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायतका सांसदले दर्ता गराएको स्थगन प्रस्तावमाथिको छलफल र कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राई यादवले दिएको जवाबपछि उक्त विशेष प्रस्तावका रूपमा निर्देशन पारित भएको हो। रासायनिक मल कृषि उत्पादन वृद्धिका लागि अत्यावश्यक रहेको र हाल प्रमुख बाली धान लगाउने समयमा समेत रासायनिक मल उपलब्ध नभएको विषयमा यस सदनको गम्भीर ध्यान आकर्षण भएको छ। सरकारलाई निर्देशन दिने क्रममा सभामुख अग्निप्रसाद सापकोटाले भन्नुभएको छ, कुल ग्रास्त उत्पादनमा 25% योगदान दिने कृषि क्षेत्रका समस्या समाधान गर्ने कार्यलाई प्राथमिकता दिँदै अत्यावश्यक रासायनिक मल कृषकलाई सहज रूपमा उपलब्ध गराउन सम्भाव्य सबै उपाय अवलम्बन गरी कार्य सम्पादन गर्न प्रतिनिधि सभाको बैठकले सरकारलाई निर्देशन दिएको छ। सांसदहरूले छलफलका क्रममा उठाएका प्रश्न र मन्त्रीले दिएको जवाफका आधारमा प्रतिनिधि सभाले उक्त निर्देशन दिएको हो। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले किसानले कहिले मल पाउँछन् भन्ने विषयमा सरकारको जवाफ माग गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै प्रमुख सचेतक भट्टराईले किसानले मल कहिले पाउँछन् सो विषयमा सरकारले जवाफ दिनुपर्ने बताउनु भएको हो। उहाँले मलको अभावको विषयमा सरकारलाई पहिले नै जानकारी भए पनि यथोचित कदम चाल्न नसकेको आरोप लगाउनुभयो। अन्तर्राष्ट्रिय बजारमा मलको सङ्कटहरू छन् भन्ने कुरा आज थाहा पाएर त हुँदैन होला। हिजो अस्ति नै थाहा थियो होला नि सरकारले। हामीले उठाउन थालेको 1 महिना भइसक्यो। कम्तीमा ल पहिला हामीले भन्नुभन्दा अगाडि थाहा पाउनु भएको थिएन रे। हामीले भनेपछि त थाहा पाउनु भयो होला नि त। थाहा पाइसकेपछि ल्याउन थाल्दा पनि त केही न केही प्रगति त हुन्थ्यो होला नि। अस्ति यहाँ एकजनाले जवाफ दिँदा भन्नुभयो केही दिनपछि मल आउँदैछ भन्नुभएको थियो। केही दिन भनेको कहिले हो? पछि माघ फागुनतिर हो कि कहिले हो केही दिन भनेको? त्यसको पनि हामीले जवाफ खोजेका छौँ। एमालेकै सांसद झपट बहादुर रावलले प्रतिपक्षका सांसदहरूले आफ्नो लेटर प्याडमा लिएर गएको मागपत्र केही मन्त्रीहरूले विपक्षको हो भनेर च्यातेको खबर आफूले पाएको उल्लेख गर्दै त्यस्ता मन्त्रीहरूको संसदमै भण्डाफोर गर्ने चेतावनी दिनुभयो। पार्टी संसदीय दलको तर्फबाट प्रस्तुत जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै सांसद रावलले किसान मलको अभावमा छटपटाइरहेका बेला विदेश भ्रमणमा भएको भन्दै कृषि मन्त्री महेन्द्र राय यादवप्रति खेद व्यक्त गर्नुभयो।
के अरे कानमा तेल हालेर यति बेला किसानका सरकारप्रति बेखबर भएर विदेश सैर गर्ने मान्ने विदेश के अरे कृषि मन्त्रीप्रति म यो संसदबाट नै किसानको तर्फबाट खेद व्यक्त गर्न चाहन्छु। एमालेका अर्का सांसद राजेन्द्र कुमार राईले किसानका लागि अत्यावश्यक मलको व्यवस्था तत्काल गर्न नसके सरकारको औचित्य समाप्त हुने चेतावनी दिनुभयो। उहाँले मलको अभावमा किसानहरू छटपटाइरहेको उल्लेख गर्दै सरकारले त्यसको व्यवस्था मिलाउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। भने जनताका दैनिक सरकारका सहलहरूमा खेतीपातीलाई व्यवस्था गर्न सक्दैन भने यो सरकारको अब औचित्य समाप्त हुन्छ। यो सरकारको औचित्य समाप्त हुन्छ। यसकारणले हुन्छ यो सामान्य भन्दा सामान्य कुरा पनि ल्याउन नसक्ने सरकार। मलाई त अचम्म लाग्यो। हेर्नुहोस्, यति सामान्य कुरो पहिल्यै सरकारले जिम्मेवार ढङ्गले पहिलाको वर्ष मल राखिराख्नु पर्थ्यो, गोदामको व्यवस्था गर्नु पर्थ्यो। कति बेला खेतीपाती लाउने बेला हुन्छ त्योभन्दा अगाडि नै जोडजाम गर्नु पर्थेन। एमालेकै अर्का सांसद नारायण प्रसाद खतिवड़ाले मल नपाएर मकै बाली पहेलिएको तर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै कहिले मलको व्यवस्था गर्ने भनी सरकारलाई प्रश्न गर्नुभयो। मध्य पहाडी भेगमा मकैलाई मल हाल्ने बेला भएको छ। मकैको चमर फुलिसकेको छ। मकै बजारमा देखिने पाइने केरा जस्तो पहेँलो बोट भइसकेको छ र किसानहरू मकैमा मल हाल्न पाएनन्। धान लगाउने बेला आएको छ। धान लगाउनको लागि मलको अभाव छ। हामीले मल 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 भनेर सदनमा जतिसुकै चिच्याए पनि सरकार सुन्नेवाला छैन। किसानहरू मलको अभावमा दिनदिनै छटपटाइरहेका छन्। बजेट बारेको नियमित छलफल स्थगन गरेर जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न एमाले सांसदहरूले सभामुख अग्नि सापकोटाको ध्यानाकर्षण गराएपछि उहाँले मल अभावबारे छलफल गर्न 2 घण्टा समय उपलब्ध गराउनु भएको थियो। गत मङ्सिरमा सम्पन्न 14औं महाधिवेशनबाट नेतृत्व चयन गरेको नेपाली कांग्रेसले नीतिमा बहस गर्न सकेन। 6 महिनाभित्र छुट्टै नीति महाधिवेशन गर्ने निर्णय गरे पनि कांग्रेस नेताहरू यसप्रति मौन देखिएका छन्। सरकारको नेतृत्व गरिरहेको कांग्रेसले संघ र प्रदेशको चुनाव अगाडि नीति महाधिवेशन गर्नेमा स्वयं कांग्रेस नेताहरू नै शंका गरिरहेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट चुनिएका अधिकांश युवा नेतृत्वको मूल मन्त्र थियो पार्टीमा वैचारिक शुद्धता र नीतिगत अभ्यास। बीपीको विचार र सिद्धान्तबाट विचलन भएको आरोप कांग्रेसलाई लाग्दै गर्दा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नीति महाधिवेशनको प्रसंग जोडले उठाएका थिए। पार्टीभित्र गहन आत्मसमीक्षाको आवश्यकता रहेकोमा प्राय सबै कांग्रेस नेताहरूको जोड थियो। बाध्यात्मक परिस्थिति आएपछि बल्ल तल्ल हतारमा कांग्रेस नेतृत्व चयन भयो। हतारमा महाधिवेशन गर्नुपर्ने बाध्यताका बीच नीति सिद्धान्त र विचारमा बहस गर्न 6 महिनाभित्र नीति महाधिवेशन गर्ने निर्णय भए पनि त्यसो हुन सकेको छैन। नेतृत्व चयनको 6 महिना कटिसक्दा आजसम्म कुनै पनि निकाय वा तहमा नीति महाधिवेशनको विषयले प्रवेश पाएको छैन। महाधिवेशनको समयमा जोड तोडले नीतिको कुरा गर्ने महामन्त्री द्वय लगायत कांग्रेस नेताहरू यस विषयमा मौन प्राय छन्। यो जसको नेतृत्व त्यसको नीति भनेका थियौँ हामीले, हैन? विधान अधिवेशन र नीति अधिवेशन हाम्रो बाँकी नै थियो। 6 महिना ट्याक्क हिजो भएछ, हैन? धेरैले हामीलाई सोधी पनि राख्नु भएको छ। यो गम्भीर भएर छिटै नै यो बैठक गरेर नेपाली कांग्रेसले अब चाहिँ नीति अधिवेशन विधान अधिवेशन चाहिँ गर्नुपर्छ। त्यसो त गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसले समय अभावका कारण नीतिमा बहस गर्न नसकेको भन्दै नेताहरूले बचाउ गर्ने गरेका छन्। कांग्रेस महाधिवेशन पश्चात देशमा राष्ट्रिय सभा उपनिर्वाचन, स्थानीय तह निर्वाचन सम्पन्न भइसकेको छ भने संघ र प्रदेशको चुनावको तयारीमा दलहरू रहेका छन्। संघ र प्रदेशको चुनाव अगावै नीति महाधिवेशनका बारेमा पहल गर्ने केही कांग्रेस नेताहरूको तयारी छ। कतिपयले भने नीति महाधिवेशन हुनेमै शंका गरिरहेका छन्। गठबन्धन सरकारको जिम्मेवारी बढ्दा नेतृत्वकर्ता कांग्रेसलाई पनि त्यसको दबाव पक्कै परेको छ। तर सरकार सञ्चालनको जिम्मेवारीलाई लिएर आन्तरिक विषयमा प्रवेश गर्न नसक्नु पार्टीको कमजोर रहेको नेताहरू स्वीकार्छन्।
त्यो सरकारको व्यवस्थापन गरेर मुलुकलाई व्यवस्थित गर्नेतिर जाने एउटा कुरो भयो है। त्यसको लागि हामीहरू अहिले गठबन्धन गरेर गएका छौँ र पार्टीको व्यवस्थापन भनेको फेरि छुट्टै पाटो हो। जै चाहिँ अहिले गभर्मेन्टमा हामीहरू गठबन्धनमा छौँ भनेर पार्टीको व्यवस्थापनको पाटोलाई चाहिँ हामीले बिर्सिनुपर्छ भन्ने कुरै होइन। किन भन्दाखेरि यो दुईटै हाम्रो कर्तव्य हो र कम्तीमा पार्टीलाई व्यवस्थित गरेर लैजानका निम्ति हामीहरू गम्भीर छौँ र गम्भीर हुनु पनि पर्छ। त्यसले गर्दाखेरि सरकारमा छौँ र गठबन्धन भएको कुराले गर्दाखेरि चाहिँ यतातिर ढिलो भयो कि यसो पटक्कै होइन। पछिल्लो समय मौखिक रूपमा बिपी विचारको रटान लगाउने तर व्यावहारिक रूपमा भने अप्राकृतिक गठजोड गर्दै सत्ता मोहमा मरिमेट्ने आरोप काङ्ग्रेसलाई लाग्ने गरेको छ। 14औं महाधिवेशनको परिदृश्यले पनि काङ्ग्रेसमा नीतिभन्दा नेतृत्वका लागि मरिमेट्ने परिपाटी उदाङ्गो बनाएको थियो। नीति महाधिवेशनको आयोजनाबारे काङ्ग्रेसका नेताहरू कसैको पनि ध्यान पुग्न नसक्नुले यसलाई थप प्रश्न पारेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा एमालेका सांसद योगेश भट्टराईले आगामी आर्थिक वर्षको बजेट तयार पार्दा अमुक व्यक्तिले हस्तक्षेप गरेको भनी सञ्चार माध्यममा आएका समाचारहरूबारे स्पष्ट पार्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समय माग गरी बोल्दै सांसद भट्टराईले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिनिधि मार्फत करको दर हेरफेर गर्न मन्त्रालयका पदाधिकारीहरूलाई दबाब दिएको भन्दै यस विषयमा प्रश्न पार्न सरकारसँग माग गर्नुभएको हो। उहाँले अर्थमन्त्री शर्माले आफ्नो अमुक प्रतिनिधिलाई जेठ 14 गते मध्यरातमा अर्थ मन्त्रालयमा खटाई, विद्युतीय गाडीका कर, स्वास्थ्य बिमाको विषय, फलाम र फलामजन्य वस्तुहरूको कर, स्यानिटरी प्याड लगायतमा करको दर हेरफेर गराएको सञ्चार माध्यममा समाचार आएको उल्लेख गर्नुभयो। यस विषयमा प्रधानमन्त्री र अर्थमन्त्री दुवैले स्पष्टीकरण दिनुपर्ने माग उहाँले राख्नु भएको छ। मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको, हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ। सभामुख महोदय, राष्ट्रका नाममा खाएको शपथको पनि खिलाफ हो र यो जनघात मात्रै होइन सभामुख महोदय, यो राष्ट्रघात पनि हो। किनभने यसले हाम्रा कतिपय उद्योग व्यवसायमाथि धाराशायी भएका छन्। यस विषयमा म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय र सभामुख महोदय मार्फत यो गरिमामय संसदमा माननीय अर्थमन्त्रीजीले यसको स्पष्टीकरण दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। सांसद भट्टराईले अर्थ मन्त्रालयबाट त्यसो गरिनु राष्ट्रघात भएको भन्दै करको दर हेरफेर हुँदा नेपालका उद्योगहरू धराशायी हुने अवस्था आएको टिप्पणी गर्नुभयो। बजेटको गोपनीयता र मर्यादा भङ्ग गरेको भन्दै राजीनामाका लागि चौतर्फी आवाज उठ्न थालेपछि अर्थमन्त्री जनार्दन शर्माको बचाउमा अर्थमन्त्री जनार्दन शर्माको बचाउमा उत्रिएको छ। बजेटको गोपनीयता र मर्यादा भङ्ग गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्माको राजीनामाका लागि चौतर्फी रूपमा आवाज उठ्न थालेपछि अर्थ मन्त्रालय बचाउमा उभिएको हो। अर्थमन्त्री शर्माले बजेटको गोपनीयता भङ्ग गरेको र निहित स्वार्थसँग साँठगाँठ गरी मुलुकको अर्थतन्त्रमा खेलबाड गरेको आरोप लागिरहेकै बेला मन्त्रालयका प्रवक्ता भूपाल बरालले जारी गरेको विज्ञप्तिमा शर्माको बचाउ गरिएको छ। अर्थमन्त्री शर्माले करका दर परिवर्तन गर्न मर्यादा विपरीतका व्यक्तिलाई जिम्मेवारी दिएको समाचार सार्वजनिक भएपछि अर्थले खण्डन गरेको हो। विज्ञप्तिमा अर्थमन्त्री विरुद्ध भ्रम पैदा गरेको दावी गरिएको छ। विज्ञप्तिमा बजेट निर्माणमा अर्थमन्त्री सहित मन्त्रालयको टिम लागेको दावी गर्दै भ्रम सृजना हुने गरी तथ्य र तर्कभन्दा टाढा रही कपोकल्पित र भ्रमपूर्ण विषय राखी समाचार प्रकाशित हुनु खेदजनक छ भनिएको छ। अर्थले समाचार तथ्याङ्कमा आधारित नभएको भन्दै पत्रकारिताको विश्वसनीयताबारे प्रश्न गरेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका सन्तोषजनक रहेको टिप्पणी गर्नुभएको छ। नेता कोइरालाले पार्टी र सरकारको नेतृत्वका रूपमा देउवाले लिएको निर्णयमा आफ्नो कुनै विरोध नभएको टिप्पणी गर्नुभएको हो। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले पार्टीभित्र सबैसँग सल्लाह गरेर नै निर्णय लिने भएकाले असहमति राख्नुपर्ने कुनै कारण नरहेको प्रश्न पार्नुभयो। केही निर्णय गर्दाखेरि हाम्रो पार्टी सभापति शेरबहादुर
देउपाले चाहिँ नि हामी सबैसँग सल्लाह गर्नुहुन्छ, त्यस्तो होइन। सर्वदलीय बैठकमा हामी पनि जाँदैनौँ होइन, मुख्य मुख्य मान्छेहरू गएर त्यो निर्णयहरू गर्छन्। जुन निर्णय धेरै जस्तो निर्णय ठिकै भएको छ, त्यसमा हाम्रो कुनै विरोध छैन। त्यसैले मलाई लाग्छ त्यस्तो केही होइन। नेता कोइरालाले राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण आयोग आफूमा हत राख्ने नराख्ने भन्ने कुरा प्रधानमन्त्रीको अधिकारको कुरा भएकाले त्यसमा विरोध गर्नुको कुनै अर्थ नरहेको तर्क गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउबालाई समितिको बैठकमा बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणका विषयमा जानकारी लिन संसदीय समितिले उहाँलाई बोलाउने निर्णय गरेको हो। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफल गर्न परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको समिति सभापति पवित्रा निरौला खरेलले जानकारी दिनुभएको छ। उहाँले समितिको बैठकमा परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफलको सुरुवात गरेको बताउनुभयो। सभापति खरेलले प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण लगायतका विषयमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई समितिको बैठकको छलफलमा बोलाउने बताउनु भएको हो। नीति कार्यान्वयनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौं र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा, आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नु भएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री, प्रधानमन्त्री जुनलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौं र यस समितिले यसै बैठकमा चाहिँ उहाँहरूलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै प्रमुख प्रतिपक्ष दल एमालेले बैठकमा प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणबारेमा संसद समिति र नागरिकलाई जानकारी दिनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्नहरू उठेको भन्दै प्रधानमन्त्रीले संसद समिति र देशलाई जानकारी दिनुपर्ने बताउनु भएको हो। उहाँले पहिलो पटक नेपालमा विदेशी सेना रहेको सुनेको पनि बताउनुभयो। अध्यक्ष नेपालले विदेशी सेना नेपालमा आएर बस्नु गम्भीर विषय रहेको भन्दै समितिमा सरकारको ध्यानाकर्षण गराउन माग गर्नुभयो। विदेशी सेना नेपालमा छन् भन्ने कुरा मैले सुने पहिलोचोटि। त्यो हो भने गम्भीर कुरा हो। कहाँ छन्, कुन कुन देशका छन्, कुन क्याम्पमा राखिएको छ, कुन हिसाबले उनीहरू बसिरहेका छन् भन्नेदेखि लिएर अरू त्यस्ता किसिमका अनुपयुक्त त्यस्ता कुनै कुराहरू छन् भने पनि त्यसबारेमा हाम्रो समितिको पनि ध्यान जानुपर्छ। त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारको परराष्ट्र सम्बन्धको प्रस्थान बिन्दु नै गलत भएको बताउनु भएको छ। सोमबारको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उपमहासचिव गेवालीले वर्तमान गठबन्धन सरकार बन्दै गर्दा नेपाली जनताको हित र राष्ट्रको हितमा काम गर्ने भन्दा पनि अन्य देशका लागि कम्फर्टेबल बन्ने गरी अगाडि बढेको आरोप लगाउनुभयो। सरकारले सुरुमा नै चीनसँग कृत्रिम सीमा विवादको विषय निकालेर गल्ती गरेको उहाँले बताउनुभयो। विषय हामीले अगाडि सार्यौं। यस सम्बन्धी काम गर्ने संस्थाहरू छन्। अलरेडी परराष्ट्र मन्त्रालयमा दुवै देशको सीमाको नियमित अनुगमन गर्नका लागि सम्बन्धित मुलुक हेर्ने डिजी अथवा जसलाई हामीले सहसचिव भन्छौँ त्यहाँको महाशाखा प्रमुख उहाँहरूको संयोजकत्वमा थाई संयन्त्र छ, जसभित्र गृह मन्त्रालयका, भूमि व्यवस्था मन्त्रालयका, नापी विभागका, सुरक्षा निकायका प्रतिनिधिहरू रहन्छन्। थाई संयन्त्र छ। बैठकमा सांसद शेख चाँद ताराले सरकारले गरेका अन्तर्राष्ट्रिय गतिविधिको विषय देखेर दिक्क लागेको बताउनुभयो। देशमा अन्तर्राष्ट्रिय मुलुकबाट प्रतिनिधिहरू आउने तर समितिलाई जानकारी नहुने, समितिका सांसदहरू तलब र भत्ता खानलाई मात्र नभएको उहाँले बताउनुभयो।
व्यक्ति बनाउने अन्तर्राष्ट्रिय सम्बन्ध समिति 2टा मन्त्रालय यसमा छ भन्ने, तर एउटा पनि हामीलाई जानकारी नहुने, हाम्रो अधिकार छैन। हामी सांसद के को लागि लोगो लाएर घुम्न मात्र होइन। त्यसैले म उहाँलाई चाहिँ बोलाउनु पर्छ भनेर म माग पनि गर्न चाहन्छु र उहाँको अगाडि हामी भन्छु कि हामीलाई चाहिँ के को लागि हो हामी, होइन हामी तलब खानलाई भत्ता खानलाई मात्र होइन। त्यसैले यसमा चाहिँ गम्भीर ध्यान आकर्षण मेरो भएको छ। को आउँछ, सेनाको आउँछ, सेनाले जुन अहिले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो भीमरावजीले, सेनाले चाहिँ गर्व महसुस भएको छ अरे कोअर्डिनेसन गर्न। के को गर्व, हामी विश्वयुद्धमा लड्न जाने हो। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे समितिलाई लिखित रूपमा जानकारी दिन माग गर्नुभयो। पटक पटक बन्दै र भत्कदै गरेको वाम एकताको चर्चा फेरि एकाएक जोडले उठेको छ। नेकपा एमाले र सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी र नेकपा यशका नेताहरू बीचको बाक्लो भेटघाटले प्रदेश र सङ्घको निर्वाचनसम्म पुग्दा वाम गठबन्धनकै रूप लिन्छ कि भन्ने आंकलन हुन थालेको छ। केही समय अघि मात्रै एमालेका नेताहरूले आफूहरूलाई प्रधानमन्त्री बन्नका लागि अफर गरेको भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि नेपाली राजनीति तरङ्गित बन्यो। दाहाल र नेपालको यो अभिव्यक्तिसँगै कतिपयले संघ र प्रदेशको निर्वाचन अगावै वाम गठबन्धन हुने पो हो कि भन्ने अड्कल गरे भने कतिपयले कांग्रेससँग संसदीय निर्वाचनका लागि सीटमा बार्गेनिङ गर्न यस्तो बताएको टिप्पणी गरे। यथार्थ जे भए पनि माओवादी र एमालेको निरन्तरको भेटघाटले केही पाक्दैछ भन्ने कुरालाई झनै बल दिइरहेको छ। एमाले अध्यक्ष केपी ओलीसँग माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आइतबार गरेको भेटवार्ता यसकै सिलसिला हो। भेटघाट बाक्लिरहेकै बेला माओवादीका नेता डिलाराम आचार्य भने एमाले अध्यक्ष ओलीले आफूले गरेको संविधान विरोधी क्रियाकलापप्रति आत्मआलोचना गरेर नसचिएसम्म वाम एकता हुन नसक्ने जिकिर गर्नुहुन्छ। कुनै देशको चाहिने 55-58 डिग्री तापक्रममा इँटा ढुङ्गा बोकिरहेका छन्, ती सबै हाम्रा लडाइँका विषयहरू हुन्। त्यो लडाइँमा हामी वाम एकता गर्दा धेरै राम्ररी अगाडि जान सक्छौँ। तर मूल रूपले गत अनुभवलाई अगाडि राखेर हेर्दाखेरि केपी ओलीको नेतृत्वमा यी विषयहरूलाई दुश्मन ठानेर होइन कि पार्टीभित्रैका एक वा अर्को व्यक्तिलाई दुश्मन ठानेर र केही आफ्ना आसेपासेहरूलाई भित्र ठानेर जसरी काम गरियो त्यो काम चाहिने समाजवादी होइन, कम्युनिस्टको होइन। त्यसले गर्दाखेरि पार्टी विघटन भयो। यी कमजोरीलाई स्वीकार नगरिकन आधिकारिक रूपमा हाम्रा कमजोरी भए कहाँ भए भन्ने कुरालाई स्वीकार नगरिकन वाम एकता गर्न सकिने अवस्था छैन। स्थानीय तहको निर्वाचनमा कांग्रेसका मतदाताबाट सोचे जस्तो मत नआएको भनेर वाम घटकका केही नेताहरूबाट प्रकट असन्तुष्टिसँगै सत्ता गठबन्धनको निरन्तरतामाथि नै आशंका उठिरहेका बेला वाम एकताको प्रसङ्ग अस्वाभाविक पनि देखिँदैन। एमाले नेता कृष्ण गोपाल श्रेष्ठ भने स्थानीय तहमा पनि एक्लै निर्वाचन गरेर लोकप्रिय मत ल्याउन सफल भएको र अब प्रदेश र संघको निर्वाचनमा पनि कसैको आवश्यकता नभई एक्लै लड्ने तर्क गर्नुहुन्छ। वाम पार्टी नै छैन, कोसँग वाम तालमेल गर्ने? वामको नाममा मतलब चाहिँ कांग्रेस लगायत चाहिँ नि प्रमुख प्रतिद्वन्दी विपक्ष विरोधी सामन्तवाद दलाल नोकरसाह पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने संस्थालाई बलियो गर्न कोही मान्छेले आफूलाई वाम भनेर हिँड्छ भने त्यसले हामीले अहिले भन्न सक्छ। वामको रूपमा उहाँहरूसँग कसैसँग तालमेल गर्न सकिँदैन र व्यापक जनताहरूको बीचको चाहिँ एकता र जनताहरूको साथमा नै नेकपा एमाले बढ्छ र फेरि पनि नेकपा एमाले एक्लै अगाडि बढेर निर्वाचनमा जित्ने हिम्मत र तागत र आँट चाहिँ गरेर सतहमा देखिएका अस्वीकारका अभिव्यक्तिका बावजुद एमाले अध्यक्ष ओलीले संघ र प्रदेशको निर्वाचनसम्म माओवादी अध्यक्ष दाहाललाई फकाएर वाम गठबन्धनमा जोड्न सक्ने अनुमान धेरैको छ। एमालेकै केही दोस्रो तहका नेताले अब माओवादीको हातमा राजनीतिको चाबी रहेको भन्दै वाम एकतामै जोड दिएका छन्। राजनीतिक विश्लेषक अरुण सुवेदी सबै दलहरूले सत्ताका लागि मात्रै छिनाझप्टी गर्दै आएकाले चुनाव पछिको समीकरणमा सरकारमा जाने सम्भावना देखेमा वाम दलहरू मिल्नु कुनै आश्चर्यको विषय नभएको बताउनुहुन्छ। वाम राजनीतिको पार्टी फुट्ने, पार्टी जुट्ने, गैर वाम पार्टीसित गएर गठजोड गर्ने यस प्रकारको चाहिँ राजनीतिक परिघटनाहरू यहाँकै पार्टीहरूको
चाहिँ आफ्नो अस्तित्वको लागि र सत्ता सङ्घर्षको लागि रणनीतिक आवश्यकता त्यसले पहिलेदेखि भइरहेका विषय हुन्। अब अहिले पनि कम्युनिस्ट नाम गरेका एक ठाउँ भयो भने पनि त्यो अनौठो होइन। दलहरू निहित स्वार्थमा रहेर सत्ता सङ्घर्षमै मस्त रहेको उदाङ्गो सत्य हो। एउटा दलसँग मनमुटाव भए अर्को दलसँग गठबन्धन गर्ने प्रवृत्तिले गर्दा स्थानीय निर्वाचनपछि निर्धारण भएको दलहरूको वर्तमान हैसियतका बीच संघ र प्रदेशको निर्वाचनमा को कता कोसँग मिलेर चुनाव लड्छ अथवा साँच्चीकै वाम गठबन्धन बन्छ अहिलेकै परिदृश्यका आधारमा भन्न सक्ने अवस्था भने छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले सडक विभागको लापरवाहीका कारण पृथ्वी राजमार्ग स्थित तनहुको आँबु खैरेनीमा बाटो भाँसिँदा 2 यात्रुहरूले ज्यान गुमाउनु परेको बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खाँडले सडक विभागको लापरवाहीका कारण 2 नागरिकले ज्यान गुमाउनु परेको बताउनु भएको हो। उहाँले उक्त सडक भाँसिने कुरा सडक विभागलाई पहिल्यै जानकारी रहेको र सडक चर्किँदा समेत हेलचक्राइ गरेको बताउनुभयो। गृहमन्त्री खाँडले नेपाल भू बनोटका कारणले विपद जोखिमको उच्च जोखिममा रहेको बताउँदै राज्यका सबै निकायले विपदका घटनाबारे जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रविधिसँगै रेडियो टिभीबाट विपदको जोखिमका सूचना कम प्रवाह हुने गरेको बताउनुभयो। गृहमन्त्री खाँडले जोखिम सम्बन्धी पूर्व सूचना प्रसारणका कामलाई राष्ट्रव्यापी बनाउनु पर्नेमा जोड दिनुभएको छ। कहीँ चाहिँ नि भत्किएको जानकारी पाउने बित्तिकै अब काठमाडौँबाट पोखरा जाने या नारायणघाटबाट पोखरा जाने मान्छे त किन हिँड्नु पर्यो? त्यहाँले फलानु ठाउँमा बाटो अवरुद्ध छ, खुलेपछि जानु होला भन्ने खालको कतिमा हाम्रो दूरसञ्चारले सञ्चार मन्त्रालय यो कुरालाई लिड गर्नुहोस् भन्ने माग गर्न चाहन्छु। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले बजेटमा आवश्यक रकम विपद न्यूनीकरणका लागि छुट्याएर अघि बढ्न सुझाव दिनुभयो। उहाँले हरेक जिल्लामा विपदको बेलामा सम्पर्कका लागि छुट्टै नम्बर उपलब्ध गराउन पनि माग गर्नुभयो। बजेट जेठ 15 गते आउँदैछ, हामीले यहाँ विभिन्न ठाउँमा पैसा छुट्याएको भयौँ। स्थानीय निकायलाई पनि सङ्घीय मामला मार्फत आउँदो जेठ 15 को बजेटमा नै केही विपदको लागि रकम छुट्याउनलाई अनिवार्य गर्ने गरी के गर्नुपर्ने हो कि त्यसो भए तत्काल उनीहरूले आफ्नै कोषबाट काम सुरु अगाडि बढाउँछन् अनि माथिबाट हामीले सपोर्ट गर्दै जान सक्ने समय पनि रहन्छ। अनि जिल्लामा अहिले एफएमहरू छन्, कयौँ ठाउँ टिभी पनि होला, कयौँ बेलामा आपद परे बेला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने। त्यस्तै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले राजनीतिक गफ गर्नका लागि मात्रै योजना बनाएको र बजेट छुट्याएको जस्तो नगर्न पनि आग्रह गर्नुभयो। मन्त्रालयले 50 लाखको बनाएर शहरी विकासमा हालेपछि हुन्छ चाहिँ के? यो म पोलिटिसियन्सलाई मात्रै गफ गर्ने। त्यसकारण यो खालको विकराल अवस्था अनि वित्तीय हस्तान्तरणको हामी गफ गर्छौँ। वित्तीय आयोगले जेनेरेट गरेका 5वटा फर्मुलाको आधारमा त तल वित्तीय हस्तान्तरण त भएकै छ नि। अनि सङ्घले छानेका आयोजना तल कार्यान्वयन गर भनेर दिनु चाहिँ कुन सङ्घीयताको पक्षधर्ता हो? यो पनि मैले नबुझेँ। मन्त्री झाँक्रीले सबै विपदका कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने हिसाबले अघि बढ्नुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको महानिरीक्षक नियुक्त विरुद्धको मुद्दा हेर्दैमा राखिएको छ। सोमबार कायम मुकायम प्रधान न्यायाधीश दीप कुमार कार्की र न्यायाधीश कुमार चुडालको संयुक्त इजलासले उक्त मुद्दामा असार 5 गते अर्को सुनवाईको मिति तोकेको छ। इजलासमा रिट निवेदक र विपक्षीका कानून व्यवसायीहरूले थप समय माग गरेपछि इजलासले उक्त मुद्दालाई हेर्दैमा राखेर असार 5 गतेका लागि अर्को सुनवाईको मिति तोकेको हो। यसअघि इजलासमा अवकाश भइसकेका 3 जना डीआईजी
ईश्वर बाबु कार्की, घनश्याम अर्याल र प्रकाशजङ कार्कीको रिटमाथि सुनवाई सकिसकेको छ। गत जेठ 17 गते न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ र कुमार चुडालको संयुक्त इजलासले एआईजी बढुवाको मुद्दा तालमेल नै नभएको भन्दै एउटै प्रकृतिको मुद्दा सँगै राखेर सुनवाई गर्न सोमबारका लागि पेशी तोकेको थियो। बिग्रिएका सवारी साधन बीच सडकमै पार्किङ गरी मर्मत गर्दा डडेलधुराको स्याउले बजारमा दुर्घटनाको जोखिम बढेको छ। स्याउले बजारमा रहेका ग्यारेजहरूले साँघुरो सडकमा बिग्रिएका सवारी साधनहरूलाई बीच सडकमै राखेर मर्मत गर्दा दुर्घटनाको जोखिम बढेको हो। साथै स्याउले बजार भएर ओहोर दोहोर गर्ने सवारी साधनलाई पनि समस्या भएको छ। सुदूरपश्चिमका 7वटा पहाडी जिल्ला र तराईका 2 जिल्ला जाने प्रमुख केन्द्रका रूपमा रहेको डडेलधुराको स्याउले बजारका ग्यारेजहरूले जथाभावी सवारी साधन मर्मत गर्दा दुर्घटनाको जोखिम बढेको छ। सवारी साधनको चाप भइरहेको समयमा समेत बीच सडकमै मर्मत गर्दा दुर्घटनाको जोखिम बढेको हो। मर्मत गर्नुपर्ने सवारी साधनलाई अव्यवस्थित रूपमा सडकको दायाँ र बायाँ दुवैतर्फ पार्किङ गरी बीच सडकमै राख्दा आवत जावतमा समस्या हुनुका साथै दुर्घटनाको जोखिम बढेको चालकहरूको गुनासो छ। बाटो पनि स्याउरो छ दाजु, हैन यताउति पनि गाडी भइरहन्छ, तलमाथि हैन समस्या छ यहाँनिर। बाटो पनि साउरो हो, अठारो हुन्छ, यताउति गाडी लागेर समस्या छ। अलि सरकारले अलि हुन्छ भने छिटो चाहिँ गर्दिनु। पैदल ओहोर दोहोर गर्नेदेखि यातायात सञ्चालनमा समस्या भएकाले स्याउले बजारमा रहेका ग्यारेज अन्यत्रै व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्। ग्यारेजको व्यवस्थापन कसैले केही गरेका छैन। यो जम्मै लथालिङ्ग छ। यो पुरै स्याउले बजार यहाँ पल्लो कुनादेखि यो कुनासम्म सब लथालिङ्ग छ। यसले गर्दाखेरि यहाँ दुर्घटना पहिला पनि भएकै हुन् र अझ पनि हुने जस्ता धेरै देखिन्छन्। यसको लागि स्थानीय सरकारले पहिला नै कदम गर्नुपर्छ। यसको लागि प्रथम कदम गर्नुपर्छ। यो ग्यारेज व्यवस्थापन गर्नुपर्छ। ग्यारेजहरूले अतिक्रमण गरेर बीच बाटोमै सवारी साधनको मर्मत गर्ने गरेका छन्। यसबाट दुर्घटनाको जोखिम बढेको छ भने अर्कोतर्फ सडकको कालोपत्रे समेत उब्कन थालेको छ। जिल्लाको अमरगढी नगरपालिका 1 को ढुण्डुनेमा ग्यारेज व्यवस्थापन गर्न खोजिए पनि अहिलेसम्म नबन्दा समस्या आएको हो। अमरगढी नगरपालिका 1 का वडा अध्यक्ष लोकेन्द्र बहादुर ऐरले भने बजार र ग्यारेजको व्यवस्थापनको लागि चाँडै सबै निकायसँग छलफल गरी निकास दिने आश्वासन दिनुभएको छ। व्यापारी साथीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र बाँकी यो ग्यारेज व्यवस्थापन कसरी गर्न सकिन्छ, यसमा म एकदमै छिटो छरितो केही 1 हप्ताभित्रै यो तयारी अवस्थामा पुग्नेछु र यसको केही छिटोभन्दा छिटो निकास निकाल्ने प्रयास र यो कुराहरू अमरगढी नगरपालिकासँग पनि कोर्डिनेसन गरेर सडकसँग कोर्डिनेसन गरेर सक्दो छिटो र भरपर्दो किसिमले यो अहिलेसम्मको परिस्थितिमा बजार लाग्ने अवस्थामा छ, यसलाई एकदम सभ्य र भव्य तरिकाले अगाडि बढाउने प्रयास गर्ने। सडक डिभिजन कार्यालय कुलपातेले 2 पटक सडक निर्माण गर्ने भनी टेन्डर आह्वान गर्दा पनि स्थानीय स्तरबाट सहयोग नपाउँदा समस्या आएको जनाएको छ। सम्बन्धित निकायहरू बीच नै समन्वय नहुँदा ग्यारेजको व्यवस्थापन नभएर समस्या उत्पन्न भएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। बाराको निजगढमा निर्माणाधीन विमानस्थल निर्माण गर्ने वातावरण बनाइदिन निजगढ सार्वजनिक सरोकार समितिले विभिन्न पार्टीका शीर्ष नेताहरूसँग आग्रह गरेको छ। निजगढ सार्वजनिक सरोकार समिति र स्वतन्त्र युवा तथा विद्यार्थी सरोकार समितिले काठमाडौँ पुगेर शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउँदै सो आग्रह गरेको हो। निजगढ विमानस्थल निर्माण गर्नुपर्ने माग राखेर काठमाडौँ पुगेको टोलीले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र प्रधानमन्त्री देउबाले टाँगिया बस्तीको हाल प्रस्तावित स्थानभन्दा केही पूर्वको स्थानमा सारेर भए पनि सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने बताउनुभयो। त्यसैगरी ज्ञापन पत्र बुझाउन बालकोट पुगेको टोलीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि विमानस्थल निर्माणका लागि सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको छ। यसलाई
सही संवैधानिक कानुनी ढङ्गले नै उपचार गरौँ त्यस बाटोमा हामी ज्ञापन पत्र बुझ्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुनै विकल्प नरहेकोमा जोड दिनु भएको छ। अरू सबै पनि निजगढमा नै एयरपोर्ट बन्नुपर्छ भन्नेमा सर्वसम्मतै देखिएको छ। 3 अरब भन्दा बढी खर्च भइसकेको छ। फास्ट ट्र्याकको सम्बन्ध निजगढकै एयरपोर्टसँग छ। यत्रो चाहिँ उ भइसकेपछि अहिले आएर अचानक चाहिँ यहाँबाट सार्ने भन्ने चाहिँ एउटा चाहिँ दुर्भाग्यपूर्ण भएको छ। यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर सबैजसोले नै बोलेको स्थिति छ। टोलीले पर्यटन मन्त्री प्रेम आले, अर्थमन्त्री जनार्दन शर्मा, वनमन्त्री राम सहाय प्रसाद यादव, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, लोसपाका अध्यक्ष महन्त ठाकुर र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव लगायतलाई पनि भेट गरी ज्ञापन पत्र बुझाएको छ। विमानस्थल निर्माणको सुनिश्चितता नभए चर्को आन्दोलन गर्ने चेतावनी पनि निजगढ सरोकार समितिले दिएको छ। अवरोध गर्न मिल्दैन। यो विषय देशको आवश्यकता अनुसार सरकारले निर्धारण गर्ने विषय हो। यो परियोजनामा पनि काटिएको रुखको क्षतिपूर्ति हुने गरी रुख रोप्ने कार्यक्रम समावेश गरिएको छ। वातावरणीय सन्तुलन कायम गर्दै विमानस्थललाई ग्रीन एयरपोर्ट बनाउन पहल गरिदिन सबै दल र पक्षलाई आग्रह गरिएको छ। बारामा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा बारा र काठमाडौँमा विरोध हुँदै आएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबार दिन नेप्से परिसूचकमा गिरावट आएको छ। पछिल्लो समय लगातार गिरावट हुँदै आएको नेप्से परिसूचक सोमबार 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.30 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.15 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.86 अङ्कले घटेको छ। सोमबार 230 कम्पनीको 29,20,000 किता सेयर 29 करोड 86 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। नेप्सेसँगै पछिल्लो समय कारोबार रकममा समेत गिरावट आउन थालेको छ। सोमबार नेप्सेका 13 वटै उपसमूहको परिसूचक ओह्रालो लागेका छन्, जसमध्ये वित्त, होटल तथा पर्यटन, लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेका छन्। सोमबार नेप्से ओह्रालो लागे पनि बलेफी हाइड्रोपावर र ग्रिन भेन्चर्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। मानुषी लघुवित्तको सेयर मूल्य भने सर्वाधिक 5.4% घटेको छ। त्यस्तै बुद्धभूमि नेपाल हाइड्रोपावरको मूल्य पनि 5% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 9 करोड भन्दा बढीको सेयर खरिद बिक्री गरेर सानिमा बैंक शीर्ष स्थानमा रहेको छ। सिभिल बैंकको 5 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सबै उपाय अपनाएर अविलम्ब मल उपलब्ध गराउन सरकारलाई प्रतिनिधि सभाको निर्देशन। संसदको नियमित छलफल रोकेर भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल। 14औं महाधिवेशन सकिएको 6 महिनाभित्र छुट्टै नीति महाधिवेशन गर्ने कांग्रेसको निर्णय अझै पूरा भएन। संघ र प्रदेशको चुनाव अगाडि नीति महाधिवेशन हुनेमा कांग्रेस नेताहरू नै सशंकित। प्रधानमन्त्री शेरबहादुर देउबालाई बैठकमा बोलाउने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय। आसन्न अमेरिका भ्रमण र नेपालको परराष्ट्र नीतिबारे छलफल हुने। पटक पटक बन्दै र भत्कँदै गरेको वाम एकताको चर्चा फेरि चुलियो। प्रदेश र संघको निर्वाचनसम्ममा वाम गठबन्धनकै रूप लिन सक्छ कि भन्ने आकलन। सडक विभागको लापरवाहीका कारण पृथ्वी राजमार्ग भाँसिँदा यात्रुले ज्यान गुमाउनु परेको गृहमन्त्री खाँडको भनाई। नेपालको भूबनोटका कारण विपदको जोखिम उच्च।
नाइजेरियाको उत्तर पश्चिमी राज्य जामफाराको सडकमा बन्दुकधारीद्वारा 40 जना यात्रुहरूको अपहरण, पहिचान र उद्धार गर्न संयुक्त सुरक्षा अभियान जारी। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा आज नेपाल र ओमान बीच प्रतिस्पर्धा हुँदै नेपाल पहिलो जितको खोजीमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।